विश्व शांति तथा भाईचारा को सन्देश दिने उद्देश्य को साथ में गौतम परिवार कोलबुंग एवं कोम को आयोजना में 7 दिवसीय श्रीमद भगवत महापुराण शुरू कर दार्जिलिंग पुलबजार खंड अधीनस्थ गोख 2 ग्राम में आयोजना गरिएको इस धार्मिक अनुष्ठान में पंडित भोला खतिवाड़ा प्रमुख कथावाचक को रूप में रहेका छन् भने विनोद भट्टराई उपवाचक रहेको थाहा लागेको छ। 7 दिनसम्म चलने उक्त अनुष्ठान में सम्पूर्णलाई उपस्थिति को अनुरोध आयोजक समितिले जनाएको छ। सम्पूर्णमा नमस्कार है। विशेष यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यस बिजनबारी कोलबुङ कोम बस्ती अन्तर्गत गरिरहेको छौं। यो भागवत गौतम परिवार द्वारा आयोजित गरिएको छ र यो आजको दिन यानी 30 जनवरी देखि सुरु भएर 5 फेब्रुअरी मा समाप्त हुनेछ। 7 दिने पुराण यो चलिरहेको छ र यसमा आज 30 तारिक भव्यताको साथमा दियो कलशको साथमा यहाँनेरि कलश यात्रा हुँदै आजको कार्यक्रम सुरु भइसकेको छ र सम्पूर्णमा यो सोशल मिडियाको थ्रुबाट नै सबै सबैलाई यस पुराणमा विशेष गरेर भक्तजनहरूलाई कथा श्रवण गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईहरुले यो कथा सुनेर आफ्नो जीवनलाई धन्य तुल्याइदिने अनुरोध गर्न चाहन्छु। राधे राधे सबै सबैमा। विशेष म विनय गौतम है। यहाँ हाम्रो भागवत आजदेखि सुरु भइसकेको छ र हाम्रो सिपी भाइले भनिहाल्नु भयो डेट भनेर आजदेखि सुरु भइसकेको छ र मैले मेरो गुरुजी साथीहरू धेरै धेरै हुनुहुन्छ, कहाँ कहाँ टाढो टाढोबाट पनि हुनुहुन्छ। उहाँहरूलाई कतिजनालाई मैले अब मेसेन्जर अथवा फेसबुक कुनै पनि तर्फबाट मैले पठाउन त पठाएको छु कार्ड, तर पाउनु भएन। र सबै सबैलाई यो सोसियल मिडियाद्वारा नै म निमन्त्रणा गर्दछु है। विशेष गरी अब हाम्रो गुरुजीहरू हुनुहुन्छ, उहाँहरूलाई कतिजनालाई बिर्से पनि होला, अब यही गाउँमा पनि कतिजनालाई मैले बिर्से होला, र पनि उहाँहरूले सबैले बुझेर अब यस्तै हो, कतिजनालाई अब सबैलाई समेट्दा समेट्दै पनि समेट्न सकिँदैन र बुझेर उहाँहरू सबै सबैलाई निमन्त्रणा गर्दछु। जय जय हो जय। विशेष है जति पनि अब हामीले हतारमा कार्यक्रम गर्दै जाँदाखेरि कति हामीले बोलाउनु बिर्स्यौँ होला, जति पनि ज जसले हामीलाई गौतम परिवारलाई ज जसले चिन्नुहुन्छ होइन, मलाई भयो, जति पनि हाम्रो विशेष हाम्रो बन्धन विनय दाजुको फ्यामिली काकाहरूको फ्यामिली ज जसलाई उहाँहरूले चिन्नुहुन्छ र उहाँलाई हुनसक्छ गल्ती भएको छ होला, कति कति ठाउँमा निम्तो पुगेन होला, र ज जसकोमा पुगेको छैन मिन्ती छ हाम्रोबाट गल्ती भयो हामीलाई माफी पनि दिनुहोला कि तपाईँहरू यही अडियोको साथ अथवा यो भिडियोबाट नै सोसल मिडियाबाटै तपाईँहरूलाई हामीले यहाँनिर निमन्त्रणा गरिरहेको छौँ र तपाईँहरू यस 7 दिने महापुराणमा तपाईँहरूको उपस्थिति हामीलाई अति आवश्यक छ र तपाईँहरू आइदिनु होला। धन्यवाद।